अहिले लाइफमा त्यस्तो मैले कहिले पनि कुनै पनि सेक्सलाई लिएर नग्ने मान्छे या एउटा आइमे मान्छे या केटा मान्छे केटी मान्छे या ट्रान्स या अहिले त भनौँ न होइन डिफ्रेन्ट अरू जेन्डरहरू त्यसरी मैले त्यो जेन्डर वाइज चाहिँ कहिले पनि त्यसरी अहिले एटलिस्ट यो एजमा आएर त्यसरी कहिले पनि सोच्दिनँ होइन एउटा एज अ ह्युमन यो मान्छेले चाहिँ मलाई यतिको प्रभाव पार्छ है या यो मान्छे यतिको मलाई यतिको प्रभाव पारेको छ मेरो जिन्दगीमा भन्नुहोस् होइन लोग्ने मान्छे या केटी मान्छेले मेरो लाइफमा यसरी प्रभाव पारेको छ भने त्यो हिसाबले चाहिँ म सोच्दिनँ एज अ ह्युमन एज एन इन्डिभिजुअल चाहिँ उसले मेरो लाइफमा कति पनि इम्प्याक्ट पारेको छ भन्ने कुरा नभए त्यस केटाकेटी लोग्ने आइमा यसरी छुटाउने चाहिँ अब अलिअलि हिन्ट त आई थिङ्क पाइसक्नु भएको छ त हाम्रो रिलेसन कस्तो छ एज अ क्यारेक्टर भनेर होइन फिल्ममा सो अब इन्ट्रेस्टिङ हुनसक्छ र सबैभन्दा इन्ट्रेस्टिङ मलाई लागेको चाहिँ एज अ क्यारेक्टर चाहिँ कस्तो हुन्छ नि युजली सोसाइटीमा चाहिँ केटी मान्छे भइसकेपछि यस्तो हुनुपर्छ यस्तो सोच्नुपर्छ तिमी बिहा भइसकेपछि यस्तो सोच्नुपर्छ तिमीले चाहिँ तिमी यदि अनम्यारिड हो भने तिमी यस्तो सोच्नुपर्छ तिमी यदि विडो विधुवा हो भने तिमी यसरी सोच्नुपर्छ भन्ने एउटा जुन आइडियोलोजी हुन्छ सोसाइटीको होइन आई थिङ्क त्यो ब्रेकडाउन पनि गर्छ जस्तो लाग्छ मेरो क्यारेक्टरले कोरको चाहिँ मेरो कारण अलिकति केही प्रब्लमहरू भइरहेछ अलिकति सरी है यसलाई कुरा चाहिँ होइन अब यो कुनै पनि राम्रो काम कुनै पनि राम्रो चिज देख्ने बित्तिकै त्यसको त एउटा म पनि एउटा पार्ट एउटा अङ्ग हुन पाइदिएदेखि हुन्थ्यो भन्ने त जो कोहीलाई पनि यो मान्छेको जात हो होइन लोभ लागि नै हाल्छ मलाई पनि त्यस्तै हो यो एकदमै त्यो चाहिँ एउटा भनौँ न अर्कै ढङ्गबाट एउटा संवेदनशील कुरालाई पनि होइन एउटा त्यस्तो चाहिँ कुरालाई पनि यो लेभलबाट प्रेजेन्टेसन गर्नु त्यो दिपेन्द्र दाईको चाहिँ अब यो उहाँको स्पेसलाइजेसन पनि हो।